पूर्व सभामुख तथा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा भारततर्फ भाग्ने योजनामा रहेकै बेला भैरवामा पक्राउ परेको खुलेको छ भैरवामा उनी पक्राउ पर्नु अघि भारततर्फ भाग्ने योजनामा रहेको अनुसन्धानमा संलग्न एक प्रहरी उच्च अधिकारीले जानकारी दिए भैरवामा कृष्णबहादुर महरा माओवादी निकट एकजना वकिलको घरमा बसेका थिए वकिलको घरबाट बाहिरिँदै गर्दा कृष्णबहादुर महरालाई प्रहरीले पक्राउ गरेको थियो हिजो मात्रै गृहमन्त्री रवि लामी छानेले कृष्णबहादुर महरालाई सुन तस्करी प्रकरणमा अनुसन्धानका लागि तत्काल नियन्त्रणमा लिन आइजिपीलाई निर्देशन दिएका थिए भैरवाबाट भारततर्फ भाग्ने योजना बनाइरहेको अवस्थामा महरा पक्राउ परेपछि उनलाई सोमबार नै काठमाडौँ ल्याइएको छ भैरवाबाट जहाज जा चढाएर कृष्णबहादुर महरालाई काठमाडौँ ल्याइएको हो र काठमाडौँ ल्याउने बित्तिकै महरालाई सिआइबी कार्यालयमा पुर्याइएको थियो सिआइबी कार्यालयमा पुग्दा कृष्णबहादुर महरा अत्यन्तै मलिन अनुहारमा देखिएका थिए कृष्णबहादुर महरा अहिले सुन प्रकरणमा पक्राउ परेको भए पनि यसभन्दा अगाडि उनका थुप्रै काण्डहरू चर्चामा थिए दुई हजार छत्तरमा संसद सचिवालयकी एकजना कर्मचारीलाई बलात्कारको प्रयास गरेको आरोपमा उनी पक्राउ परेका थिए सभामुख रहेकै बेलामा उनले संसद सचिवालयकी एकजना कर्मचारीलाई बलात्कारको प्रयास गरेको आरोप उनीमाथि लागेको थियो तर सो आरोपमा अदालतले कृष्णबहादुर महरालाई पछि सफाई दिएको थियो सफाई दिइसकेपछि कृष्णबहादुर महरा राजनीतिमा फेरि कमब्याक भएका थिए माओवादी केन्द्रको उनी उपाध्यक्ष बने भने राष्ट्रिय राजनीतिमा पनि कृष्णबहादुर महरा उही रफ्तारका साथ अघि बढ्न खोजिरहेका थिए दुई हजार छ संसद सचिवालयकी एकजना कर्मचारीलाई बलात्कारको प्रयास गरेको आरोपमा कृष्णबहादुर महरा पक्राउ पर्नुअघि अघि उनी थुप्रै काण्डमा चर्चामा आएका थिए तर विभिन्न काण्डमा मुछिए पनि कृष्णबहादुर महरा जहिल्यै सत्ताको वरिपरि रहे उनी विभिन्न काण्डमा मुछिै गर्दा पनि पटक पटक मन्त्री भए र पछिल्लो पटक उनी सभामुख समेत बन्न सफल भएका थिए चिनियासँग पचास करोड रुपियाँ मागेको टेप काण्ड सार्वजनिक हुँदा पनि कृष्णबहादुर महरा पक्राउ परेका थिएनन् महराले एक चिनिया व्यवसायीसँग पचास करोड मागेको टेप काण्ड अहिले पनि चर्चामा छ दुई हजार सडसठी सर्थ भदौ अठार गते सार्वजनिक भएको सो अडियोमा माओवादी नेता कृष्णबहादुर महरा र एक चिनिया व्यापारीबीच गम्भीर खालको संवाद भएको सुनिएको थियो उक्त सम्वाद अहिले पनि युट्युबमा सुन्न सकिन्छ अडियोमा महराले प्रधानमन्त्रीको निर्वाचनका लागि पचास सांसद खरिद गर्नुपर्ने र त्यसका लागि पचास करोड नेपाली रुपियाँ आवश्यक परेको बताएका थिए अडियो संवादमा महराले चिनिया नागरिकलाई पचास करोड नेपाली रुपियाँ प्राप्त गर्नका लागि आफू सिङ्गापुर हङकङ अथवा चिनको छेन्दु सहरमा मिटिङका लागि आउन तयार रहेको बताएका थिए भारतबाटै प्रसारण हुने नेपाली भाषाको टिभी च्यानल नेपाल वान मार्फत ब्रेक भएको उक्त टेपबारे महराले उक्त वार्ता झुटो भएको प्रतिक्रिया दिएका थिए भने माओवादी केन्द्रले समेत तात्कालीन अवस्थामा यो टेप प्रकरणलाई झुटो भनेको थियो अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत माओवादी नेताहरूलाई फसाउनका लागि विभिन्न प्रपञ्च गरिएको आरोप लगाएका थिए उक्त टेप प्रकरणका विषयमा सत्य तथ्य छानबिन हुनुपर्ने आवाज उठिरहे पनि माओवादी नेतृत्वले कृष्णबहादुर महरालाई सधैँ बचाइरहेको थियो तर पछिल्लो पटक भने कृष्णबहादुर महरा राष्ट्रिय राजनीतिबाट किनारामा लागेका थिए दुई हजार छत्तरमा सभामुख भएकै बेला संसद सचिवालयकी कर्मचारीलाई बलात्कारको प्रयास गरेको आरोप लागिसकेपछि उनको राजनैतिक यात्रा ओह्रालो लागेको थियो यद्यपि अदालतबाट सफाई पाएपछि भने कृष्णबहादुर महरा फेरि राष्ट्रिय राजनीतिमा कमब्याक हुन खोजेका थिए तर राष्ट्रिय राजनीतिमा कमब्याक हुने गरी उनी माओवादी केन्द्रको उपाध्यक्ष भए पनि फेरि सुन प्रकरणमा जोडिएर हिरासतको यात्रा उनले तय गरेका छन् कृष्णबहादुर महराको अर्को काण्ड पनि चर्चामा थियो छैसठी करोड गैर बजेटरी रकमान्तर गरेको भन्ने काण्ड पटक पटक विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हाल्न सफल भएका कृष्णबहादुर महरा एकपटक अर्थमन्त्री भएका थिए अर्थमन्त्रीको कार्यकालमा रोल्पामा करोडौँ रकमान्तर गरेको भन्दै अख्तियारले उनीमाथि छानबिन समेत थालेको थियो आफ्नो निर्वाचन क्षेत्रमा मात्रै खुद्रिया आयोजना खडा गरेर छैसठी करोड रुपियाँभन्दा बढी गैर बजेटरी रकमान्तर गरेपछि अख्तियारका तत्कालीन कार्यवाहक का आयुक्त दिप बस्नेतले महरालाई अनुसन्धानको दायरामा ल्याउने बताएका थिए तर महरालाई अनुसन्धानको दायरामा ल्याउने बताएका दिप बस्नेत नै पछि एउटा प्रकरणमा मुछिए र को उनी हिरासतमा पुगे यस्तै सञ्चार मन्त्री भएका बखत कृष्णबहादुर महराले कौडीको भाउमा फ्रिक्वेन्सी वितरण गरेको आरोप पनि उनीमाथि लागेको थियो दुई हजार बैसठी त्रिसठीको जनआन्दोलन सफल भएपछि बनेको नयाँ सरकारमा कृष्णबहादुर महरा सूचना तथा सञ्चार मन्त्री थिए तर सूचना तथा सञ्चार मन्त्री भएको त्यही बेलामा नेपालमा सबैभन्दा धेरै फ्रिक्वेन्सी प्लटिङ भएको थियो महराले त्यति बेला पूर्व राजा ज्ञानेन्द्रका ज्वाइँ र एकजना व्यवसायीसँग मिलेर फ्रिक्वेन्सी प्लटिङ गरेर सस्तो मूल्यमा वितरण गरेको आरोप लागेको थियो महरा सञ्चार मन्त्री हुँदा दुई हजार चौसठी फागुनमा नेपाल सेटेलाइट टेलिकमले अनुमति पाएको थियो त्यस समयमा नेपाल टेलिकम बाहेक अन्य सेवा प्रदायकलाई जिएसएम ग्रामीण दूरसञ्चार र सिडिएमए सेवा मात्र सञ्चालनको अनुमति दिएको थियो तर कृष्णबहादुर महराले एकजना व्यवसायीसँग मिलेर फ्रिक्वेन्सी प्लटिङ गरेर सस्तो मूल्यमा वितरण गरेका थिए सोही आरोपमा समेत उनीमाथि कुनै छानबिन भएको थिएन माओवादी नेतृत्वले उक्त आरोपका सन्दर्भमा पनि कृष्णबहादुर महराको जहिले बचाउ गर्ने गरेको थियो त्यसो त पटक पटक विभिन्न मन्त्रालयको नेतृत्व सम्हाल्ने अवसर पाएका कृष्णबहादुर महरा अर्थमन्त्री हुनुभन्दा अगाडि अख्तियारको अनुसन्धानमा घेरामा परेका थिए अघि भनिए झै दुई हजार त्रिहत्तर सालमा अर्थमन्त्री हुनुअघि नेता महराले अकुत सम्पत्ति कमाएको भन्दै अख्तियारले उनलाई अनुसन्धानमा तानेको थियो अख्तियार मुख्यालयमा उनी अनुसन्धानका लागि बयान दिन पनि पुगेका थिए तर बयान दिन पुगेका महरालाई ठिक त्यति नै बेला उपप्रधान तथा अर्थमन्त्रीको चिठा आइपऱ्यो यसो त कृष्णबहादुर महरालाई माओवादी लडाकु शिविरको भ्रष्टाचारको आरोप पनि लाग्दै आएको छ लडाकुका लागि दिने रकम उनले आफ्नो नाममा चेक मार्फत बुझ्ने गरेको आरोप उनीमाथि लाग्दै आएको थियो दुई हजार चौसठी वैशाख सात गतेदेखि शान्ति मन्त्रालय अन्तर्गतको शान्ति कोषले तिस हजार आठ सय बाहन्न माओवादी लडाकुका नाममा मासिक पाँच करोड तिहत्तर लाख पचासी हजारका दरले नौ महिनासम्म सरकारले बाहन्न करोड रुपियाँ निकासा गरेको थियो उक्त रकमको चेक कृष्णबहादुर महराले बुझ्दै आएका थिए महराले बुझ्ने गरेको उक्त रकमबारे विवाद भएपछि भ्रष्टाचार भएको तथ्यका आधारमा अख्तियारले अनुसन्धान गरेको थियो तर अख्तियारको अनुसन्धान त्यत्तिकै अलपत्र पर्यो भने उनले पछि अख्तियारलाई समेत मिलाएको राजनैतिक वृत्तमा चर्चा हुने गरेको थियो अघिल्लो पटक केही समयको जेल बसाएपछि अदालतबाट कृष्णबहादुर महराले बलात्कार आरोपमा सफाई पाएका थिए यसपटक सुन तस्करी प्रकरणमा हिरासतमा पुगेका कृष्णबहादुर महराले सफाई पाउँछन् या उनले जेलको यात्रा नै तय गर्छन् त्यो भने अहिले यसै भन्न सकिन्न पानीको पानी नखाएको बिष लाग्नु हुँदैन हेर्नुहोस् त्यसको पीडा मैले पनि भोगेको छु हामी सबैले भोगेका छौँ यदि बिष नखाएको छ भने लाग्नु हुँदैन हामी कसैले पनि न्यायाधीश भनेर त दोषी भन्न पाउँदैनौँ हामी कसैले भनेका छौँ भने त्यसलाई म त्यो ते त्यो गलत हो भनेर भन्छु रगन। यदि दोष छैन भने त्यो लान्छानाबाट मुक्ति पाउनुपर्छ आरोपबाट मुक्ति पाउनुपर्छ काम गर्न पाउनुपर्छ नयाँ आउनुभएको मन्त्रीलाई काम गरेर दिनुपर्छ हामी दिन्छौँ काम गर्न तर बिस खाएको छ भने बिस लाग्छ यति मात्रै हो यसको यो छुट्यो भन्ने मात्र सम्मानिय सभाको महोदय मैले टुङ्गाएँ मेरो अन्य दलहरूलाई पनि आग्रह छ यो कुनै राजनीतिक आग्रह होइन सम्मानिय सभाको महोदय केही समय अगाडि प्रतिपक्षी ठाउँबाट नेकपा एमाले सदनमा एउटा विषय जोरदार ढङ्गले उठायो सुनको प्रकरणमा शक्तिशाली मानिसहरू संलग्न भएका छन् त्यसैले प्रहरीको नियमित अनुसन्धानबाट उनीहरू माथिको छानबिन सही टुङ्गोमा पुग्न सक्दैन शक्तिशाली नेताहरूलाई लुकाउने प्रपञ्च गरिएको रहेछ भन्ने तत्कालीन प्रतिपक्षको आशंका सही साबित भयो आयोगले प्रतिवेदन बुझाएको छ भर्खर हामीले समाचार सुन्यौँ कृष्णबहादुर महरा पक्राउ पर्नुभयो सरकारलाई धन्यवाद छ यो आयोगले किटान गरेको एउटा मान्छे पनि छुट्नुहुन्न यसमा हामीलाई हाम्रो सरकारलाई पूर्ण साथ रहन्छ सा। तलमाथि भयो भने सरकारलाई प्रश्न गर्ने हाम्रो भूमिका छ तर यसले एउटा सँगसँगै हामीलाई एउटा कुरा सिकाएको छ त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिपक्षको ठाउँबाट यो विषयलाई जोरदार ढङ्गले नउठाएको भए आयोग नबन्ने रहेछ आयोग नबनेको भए सुनकाण्ड फासफुस हुने रहेछ आज प्रतिपक्षको ठाउँमा हामीहरू छौँ र यो प्रतिपक्षको ठाउँबाट आज यस्तै गरिकन अर्को एउटा विषय नउठाउने हो भने अर्को एउटा काण्ड फासुस हुने खतरा देखिएको छ पशुपतिको अगाडि अगाडिपट्टि चियापसल गरेर बस्छन् हरिकृष्ण डङ्गोल मेरो निर्वाचन क्षेत्रको मतदाता हुन् गएको केही महिना लगातार मेरो घरमा आए सम्मानित सभाको महोदय अक्षता भन्ने बौद्धको सहकारीमा साठी लाख रुपियाँ पैसा राखेका रहेछन् यो सहकारी डुब्दैछ भन्ने थाहा पाइसकेपछि उनले मलाई बिन्ती गरे मेरो कर्तव्य थियो मैले धेरै पक्ष बल्ल बल्ल त्यो सहकारी सञ्चालकसँग मेरो फोनमा सम्पर्क भयो जग्गामा लगानी गरेको छु दिन्छु भन्यो अहिले टाप कस्यो फरार छ मेरो घरको ठिक अगाडि लालबाबु राउत भन्ने रौतडको एकजना सानो मुसलमानको परिवार छ सपना लज हुने चलाएर बसेका छन् जिबी राईको स्वर्णलक्ष्मी सहकारीमा नब्बे लाख रुपियाँ जम्मा गरेका श्रीमान श्रीमती दिनरात दिनरात्मकारहरू रुन्थे उनीहरूको समूह आए जिबी राईलाई हामीले पछ्यायौँ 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 एकपटक सम्पर्क भयो कम्पनीमा लगानी गरेको छु फर्काउँछु भनेर भने अहिले तिनी कहाँ छन् थाहा छैन यो प्रतिनिधिमूलक दुईवटा पात्रको मात्र कुरा होइन यस्ता सयौँ होइन हजारौँको सङ्ख्यामा मानिसहरू छन् सानसाना काम गरेका मानिसहरू तिनले जम्मा गरेको अरबौँ रुपियाँ पैसा अहिले यति धेरै ठुलो हिनामिना भएका छौँ यस्तो केही मानिसहरूले लुटपाट मचाउँदै गर्दा यी मानिसहरू सडकमा आइपुगेका छन् बिचली भएका छन् यिनै सहकारीहरूमध्येको एउटा सहकारी हो पोखराको सूर्यदर्शन सहकारी करिब उन्नाइस हजार मानिसको एक अरब पैँतिस करोडभन्दा बढी पैसा त्यहाँभित्र अपचलनमा परेको छ पोखरा महानगरपालिकाले अध्ययन गर्यो अध्ययनको उनानब्बे पेजको रिपोर्ट निकाल्यो रिपोर्टमा भन्यो सयजना मानिसहरूले नक्कति नक्कली खाता खोलेर करिब करिब एक अरब पैँतिस करोड रुपियाँ अपचलन गरेका छन् त्यो रिपोर्टको अठहत्तरौँ पृष्ठमा के भन्छ भने यसरी नक्कली खाता खोल्ने मानिसहरूमध्येको एउटा नाम हो रवि लामी छाने माननीय गृहमन्त्री रवि लामी छाने माननीय हुनुहुन्छ भोलि प्रधानमन्त्री बन्नु होला शुभकामना छ बन्न पनि सक्नुहुन्छ अलग विषय हो तर रवि लामी छाने एक करोड रुपियाँ लिनुभएको छ सहकारीको सदस्य हुनुहुन्न सब हाम्रो कानुनको दफा पचासले भन्छ यो गैर कानुनी छ मैले उहाँको स्पष्टीकरण सुने तिन मिनट बिस सेकेन्डको थियो मैले राम्रोसँग सुने मैले पढेँ पनि स्पष्टीकरणमा भनिएको छ कसैले मेरो नाम लग्यो होला मलाई थाहा छैन सहकारीको सदस्य होइन कसैले मेरो नाम लग्यो होला यदि यस्तै मान्ने हो भने सम्मानित सभा महदे सयजनै मानिसहरूको मैले रिपोर्ट पढेँ सयजनै मानिसहरूले लगेको एक अरब रुपियाँ लगेको प्रकृति ठ्याक्कै यही हो कसैको धितो छैन कोही सहकारीको सदस्य होइन कुनै प्रक्रिया पुऱ्याइएको छैन एक अरब झुवान यसरी छोडिदिने हो भने एकजनालाई मात्र छोडेर हुँदैन अब सबैलाई छोड्नुपर्छ एउटा सहकारीको मात्र छोडेर हुँदैन सबै सहकारीकोले छोड्नुपर्छ सरकार यो गर्न तयार हो मेरो प्रधानमन्त्रीले यो प्रश्न छ मेरो दोस्रो प्रश्न एउटा ग्लोबल गोर्खा मिडिया नेटवर्क भन्ने छ यसले पचासौँ करोड रुपियाँ लिएर गएको छ सूर्यदर्शन सहकारी सुप्रिम सहकारी यसै गरिकन यो सहारा सहकारीबाट हाम्रो कानुनले भन्छ दफा तिसले नाफा कमाउने कम्पनीले लान पाउँदैन गैर कानुनी भइहाल्यो यो कम्पनी सञ्चालन गर्ने मान्छेलाई हाम्रो हाम्रो एक सय बाइसले पनि भन्छ फौजदारी संहिताले पनि भन्छ अपराध भइहाल्यो यसले कति लगेको छ पचासौँ करोड लिएर गएको छ यो कम्पनीको सेयर होल्डर को, को? जिबी राई रवि लामी छाने मैले यहाँ पनि रवि लामी छानेको स्पष्टीकरण सुने यो एघार मिनट त्रिसठी सेकेन्ड एघार मिनट त्रिपन्न सेकेन्डको थियो स्पष्टीकरण सुने स्पष्टीकरण सुनिसके पछाडि मेरा तिनवटा प्रश्नहरू राई जो म प्रधानमन्त्रीलाई सोध्छु अठहत्तर वैशाखदेखि उनासी ज्येष्ठसम्म जतिखेर यसको सञ्चालक श्री रवि लामी साने पनि हुनुहुन्थ्यो त्यो बेलामै सहकारीबाट दसौँ करोड लगिएको छ जबकि एक सुक्का पनि लान पाइन्न यो कम्पनी अहिले डुबिसक्यो स्पष्टीकरणमा भनिएको छ कि मैले पैसा हालेको पनि छैन मैले पैसा फिर्ता लिएर गएको पनि छैन बुटोलको सुप्रिम सहकारीबाट एक करोड रुपियाँ लिएर गएको छ यो पनि गैर गय कानुनी छ मैले फिर्ता लगिएको छैन भनेर भनिएको छ कम्पनी रजिस्ट्रार कार्यालयमा तमसुक गरेर एक करोड अस्सी लाख रुपियाँ लिएर आएको तमसुकको सरकारी कागज बाहिर प्रमाणको रूपमा आएको छ यो पनि गैर कानुनी छ ग्यालेक्सी जस्तो कम्पनीले पैसा लिएर गएको पैसा छोडिदिउँ नि त भइहाल्यो ठुलो मान्छे हो छोडिदिउँ भनेर भन्ने हो भने सम्मानित सभाको महोदय करोड होइन अरब होइन खरब रुपियाँ छोड्नुपर्छ किनकि प्रधानमन्त्रीले अस्ति रोस्टरमा उभिएर बोल्नुभएको कार्यदलको रिपोर्टले नै के भन्छ भने यस्तै कम्पनीहरूमा गएर अरबौँ रुपियाँ पार्क भयो यो कम्पनीहरूबाट पैसा जफत नगरिकन यस्ता मानिसहरूको पैसा फिर्ता गर्न सकिन्न यो अरबौँ रुपियाँ और छ हजारौँ मानिसहरूको कुरा हो कुनै एउटा व्यक्तिको कुरा होइन सम्मानित सभामुख महोदय यो अनुसन्धानको विषय बन्छ कि बन्दैन हाम्रो प्रधानमन्त्रीलाई प्रश्न यही हो प्रधानमन्त्रीले हिजो पोखरामा भन्नुभएछ अनुसन्धान गर्ने हो तर हाम्रो प्रश्नको अनुसन्धान कसले गर्ने हो सम्मानित प्रधानमन्त्रीज्यू हामीले देख्यौँ नि त सभामुख महोदय मार्फत मेरो प्रश्न हो सुनकाण्ड भर्खर हामीले हेरौँ सुनकाण्डमा के भयो प्रहरीले अनुसन्धान गर्दाखेरि शक्तिशाली मान्छेलाई लुकाउँदो रहेछ भर्खर देखियो प्रहरीले भएको भए कृष्णबहादुर महरा वा यस्ता लगायतका शक्तिशाली नेताहरूको त नामै नपर्ने रहेछ भने यहाँ त गृहमन्त्री आफै भएको छ यसको अनुसन्धान कसरी हुन्छ यसको विश्वास हामीले कसरी गर्ने हो सम्मानित सभाको मध्ये मैले सकाएँ जिबी राई लगायतको ग्रुप जुन छ जसमा दिपेश पुन अहिले पक्राउ परेर बुटो लिएर गइएको छ यो समूहले अरबौँ रुपियाँ अपचलन गरेको छ र त्यसमध्येको सबैभन्दा धेरै ठुलो पैसा ग्यालेक्सी यही गोर्खा मिडिया ग्यालेक्सी टेलिभिजनमा गएर गएको छ र मैले थाहा पाएसम्म अरू थुप्रै शक्तिशाली नेताहरूको पनि नाम आउँछ यदि राम्रोसँग अनुसन्धान हुने हो भने त्यसैले अनुसन्धान अहिले नियमित ढङ्गले अहिलेको प्रहरी प्रशासनले यसरी गर्न सक्छ भन्ने कुरा हामीले कसरी पत्याउने त्यसैले हाम्रो यति नै मात्रै माग सहकारीमा जसले ठगी गरेको छ फियर ढङ्गले अनुसन्धान होस् कुनै एउटा प्रमाण नाश नहोस् एउटा पनि प्रमाण नष्ट नहोस् अहिले प्रमाणहरू छ प्रहरीसँगै छ प्रहरीसँगै छ पीडितहरूले जम्मा गरेर प्रमाण दिएका छन् एउटा पनि प्रमाण नास नष्ट नहोस् जसले जो, जो मुछिएको छ ऊ आफैले अनुसन्धान गर्छ भनेर हामीले कसरी पत्याउने त्यसैले प्रधानमन्त्रीज्यूबाट हामीलाई जवाफ चाहिएको सम्मानित सभा महोदय हामीलाई त्यस्तो कुनै ओठे जवाफ होइन यो प्रधानमन्त्री बनाइदिने टाइपको जवाफ होइन हामीलाई जिम्मेवारी बोधका साथमा जवाफ चाहियो र म यो सदनबाट मेरो मित्र मानिय गृहमन्त्रीजीलाई पनि आग्रह गर्न चाहन्छु यसलाई टुङ्ग्याउन दिउँ दुधको दुध पानीको पानी हुन दिउँ नखाएको पिस लाग्नु हुँदैन हेर्नुहोस् त्यसको पीडा मैले पनि भोगेको छु हामी सबैले भोगेका छौँ यदि बिष नखाएको छ भने लाग्नु हुँदैन हामी कसैले पनि न्यायाधीश भनेर त दोषी भन्न पाउँदैनौँ हामी कसैले भनेका छौँ भने त्यसलाई म त्यो त्यो गलत हो भनेर भन्छु यदि दोष छैन भने त्यो लान्छबाट मुक्ति पाउनुपर्छ आरोपबाट मुक्ति पाउनुपर्छ काम गर्न पाउनुपर्छ नयाँ आउनुभएको मन्त्रीलाई काम गरेर दिनुपर्छ हामी दिन्छौँ काम गर्न तर बिष खाएको छ भने बिस लाग्छ यति मात्रै हो यसको यो छुट्यो छ भने मात्र सम्मानित सभाको मात्रै मैले टुङ्गाएँ मेरो अन्य दलहरूलाई पनि आग्रह छ यो कुनै राजनीतिक आग्रह होइन यहाँ कुनै केही कुरा भत्काउनु छैन कसैलाई हटाउनु पनि छैन यहाँ सुप्रिम इमेज शिवदर्शन यस्ता खालका सयौँ सहकारी जसका तपाईँ हाम्रो मतदाता छन् हजारौँ छन् लाखौँ छन् तिनको पैसा फिर्ता गराउन सक्ने कि नसक्ने भन्ने तपाईँ हाम्रो प्रश्नको कुरा मात्रै हो यो पैसा फिर्ता गराउने कुराको सन्दर्भमा अनुसन्धान सुरु भएको थियो अहिले किन भन्नु होला बोल्दै आएको अनुसन्धान प्रभावित होला भन्ने डर लाग्यो डर लाग्यो सम्मानित सभाको महोदय त्यो अनुसन्धान सभा सक्याउ त्यसैले संसद नेपाली कङ्ग्रेसलाई संसद बन्द गर्नु हामीलाई सम्मानित सभाको महोदय <coughs> आग लागेको विषय छ गुठी पीडितको विषय छ कति विषय उठाउनु छ हामीलाई यहाँ यो संसद सबभन्दा बढी अहिले हामीलाई चाहिएको छ संसद बन्द हामीलाई होइन संसद खुला चाहिएको छ तर संसदको त्यो रोस्टोमा प्रधानमन्त्री चाहिएको छ जवाफका साथ चाहिएको छ हामीले खोजेको यति मात्रै हो र अन्त्यमा सम्मानित सभाको महोदय भुटानी शरणार्थी प्रकरणको विषय थियो ऊ त्यो रोस्टममा उभिएर रो बोलेको खुट्टा नकमाओ सरकार नेता होस् कि नाता होस् नछोडो भनेको सुन बेलामा नेकपा एमालेको साथीले कुरा उठाउँदै गर्दाखेरि आयोग बनाउने कुरामा साथ दिएको अनि अस्ति भर्खर मात्रै अख्तियारले अनुसन्धान गरेको मन्त्रीलाई मन्त्रीबाट हटाऊ भन्दै गर्दा घर गर गर पठाइदियो भनेर बोलेको तर यो बोल्दै गर्दा सत्ता पक्षमा थिएँ म सत्ता पक्षमा थिएँ सिङ्गो सत्ता पक्ष उभियो कि उभिएन हेरिनँ मैले आज म विश्वास गर्छु मैले कुरा टुङ्गाइसकेपछि सत्ता पक्षबाट कोही उठ्नुहुन्छ र बोल्नुहुन्छ र भन्नुहुन्छ नक्कली भुटारी शरणार्थी प्रकरण बाँसबारी छाला जुत्ता प्रकरण टेरामेक्स एनसेल सुन काण्ड एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुक्ति नपाओस् दाहिने बस्ने होस् कि देब्रे बस्ने होस् कसैले नपाओस् नेता होस् कि नाता पर्ने होस् कसैले नपाओस् रुखको छारीमुनि बस्ने होस् कि घाम ताप्ने होस् कि हँसी अथौँ बोक्ने होस् कि घन्टी बजाउने होस् कसैले पनि नपाओस् भन्ने हिम्मत हामी राख्छौँ राख्दैनौँ अनि काण्डहरूको कुराकानी गर्दै गर्दा सहकारी काण्डमा पनि शक्तिशाली होस् लोकप्रिय होस् नयाँ होस् तर गल्ती गरेको रहेछ भने अपराधबाट मुक्ति नपाओस् यो यति भन्ने हिम्मत हामी राख्छु राख्दैनौँ यो सदनलाई प्रश्न पनि हो यो, यो सबैलाई प्रश्न पनि हो यो, यो कुनै एउटा पक्षको कुरा होइन सिङ्गो सदनको विवेकमाथिको प्रश्न पनि हो यो सम्मानित सभाको महोदय त्यसैले म नेपाली कङ्ग्रेसको तर्फबाट आग्रह गर्न चाहन्छु यो विषय गम्भीरतापूर्वक उठाएका छौँ हामी यसको जवाफ सम्मान्य प्रधानमन्त्रीजीबाट चाहन्छौँ सम्मान्य सभाको महोदयलाई पनि मेरो अनुरोध छ यो प्रश्नलाई यतिकै मर्न नदिउँ र एउटा विश्वास चाहिएको छ हामीलाई यसको अनुसन्धान फियर हुन्छ भन्ने कुराको विश्वास चाहिएको छ अनुसन्धान फियर हुन्छ भन्ने कुराको हामीलाई विश्वास प्रधानमन्त्रीले कसरी दिलाउनुहुन्छ हामी त्यो सुन्न चाहन्छौँ हामी कहीँ कतै कुनै बखडा झिक्न चाहँदैनौँ हामी कहीँ कतै सरकारलाई अप्ठ्यारो पार्न चाहँदैनौँ हामी कहीँ कतै सदनलाई अप्ठ्यारो पार्न चाहँदैनौँ सदन चल्ने मात्र होइन पहिलाभन्दा अझ दुई गुणा चलोस् चाँडो चाँडो कानुन बनास् हामी साथ दिन चाहन्छौँ हामी सँगै हिँड्न चाहन्छौँ तर हामीले उठाएको यो प्रश्न के यो नाजायज छ के यो प्रश्न नेपाली कङ्ग्रेसले उठाएको प्रश्न के हाम्रो निजी प्रश्न हुन् ती सडकमा बसेका हजारौँ सहकारी पीडितहरू तिनले पैसा खर्च पर्दैन तिनको पैसा ग्यारेन्टी हो धन्यवाद नमस्कार जय नेपाल